पोखरामा शुभ अधिकारी ट्रावर्सले भित्रायो अर्को सुविधा सम्पन्न सोफा बस। हो दर्शकमान बा, पोखराको शान्तिनगर चोकबाट काठमाडौँसम्मको यात्रा सहज र सुविधा सम्पन्न बनाउनको लागि यति बेला शुभ अधिकारी ट्रावर्सले दुईवटा बस भित्राएको छ। 2,20,00,000 लगानीमा दुईवटा सुविधा सम्पन्न बस पोखरा भित्राएको हो। पोखरामा पछिल्लो समय यात्रुको सहजताको लागि विभिन्न कम्पनीले VIP बस सेवा दिँदै आइरहेका छन्। त्यसै गरी पोखरा मुगलिन सडक विस्तार आयोजनाको काम हुँदै गर्दा यात्रुलाई यात्रामा सहज होस् भनेर यति बेला पोखरामा धेरै कम्पनीहरूले गुणस्तरीय बस सेवाहरू दिँदै आएका छन्। पोखरादेखि काठमाडौँसम्मको यात्रा राम्रो होस् भनेर शुभ अधिकारी ट्रावर्सले 1,200 रुपियाँ टिकटमा पोखरादेखि काठमाडौँ र काठमाडौँदेखि पोखरासम्मको रात्रिकालीन सोफा बस यति बेला पोखरा भित्राएको हो। यस बसमा तपाईँहरू यात्रा गर्न चाहनुहुन्छ भने बसको टिकट 1,200 राखिएको जानकारी प्राप्त भएको छ। त्यसरी तपाईँहरूले 1,200 रुपियाँको टिकट काटेर बसमा यात्राको लागि हिँड्दै गर्दा तपाईँहरूलाई नास्ताको व्यवस्था हुनेछ, पानीको व्यवस्था हुनेछ अनि ओढ्नको लागि ब्ल्याङ्केट र एसी सहितको व्यवस्था रहेको भन्ने जानकारी पनि प्राप्त भएको छ। आउनुहोस् अब हामी तपाईँहरूलाई यो नयाँ बस कस्तो छ भन्ने बारेमा विस्तृत जानकारी दिँदैछौँ। यदि तपाईँहरू पनि यात्रा सहजताको लागि यो बस रोज्न चाहनुहुन्छ भने तपाईँहरूले स्क्रिनमा दिएको नम्बर 98,560,38,727 पनि सम्पर्क गर्न सक्नुहुनेछ। मेघराज त्रिपाठी, अब यो अधिकारी टुर्स एन्ड ट्राभल्सको सञ्चालक। यो बस अब हामीले लामो समयदेखिबाट यहाँबाट पृथ्वीराजमार्गमा आबद्ध भएर स्तरीय बसको नाममा एसी बस सेवा पोखराबाट सोझै काठमाडौँ जोरबाडी सञ्चालन गरिराखेका थियौँ र अहिले यो समयको माग अनुसार समय सापेक्ष रूपमा अहिले स्तरीय बसको माग यात्रुहरूको माग बढी भएको हुनाले हामीले अहिले सोफा साइड सिट सहितको बस चाहिँ अहिले लन्च गर्न लगाइरहेका छौँ। यसभन्दा अगाडि नि तपाईँहरूको अन्य बसहरू थियो पोखरा काठमाडौँ काठमाडौँ पोखरा, यसमा चाहिँ फरक चाहिँ के छ थोरै फिचर? म अब यहाँलाई भन्नुपर्दा म पृथ्वीराजमार्ग बस सञ्चालक कम्पनी प्रालीको सञ्चालकको हिसाबले पनि हामीले देशका पोखराबाट धेरै गन्तव्यहरूमा हामीले स्तरीय सेवा सञ्चालन गर्ने क्रममा जोडिराखेका छौँ र यस सेवालाई पहिलाको भन्दा यो परिमार्जित रूपले धेरै ठाउँहरूमा हामीले स्तरीय सेवा सञ्चालन गर्दै आउँदा यो अधिकारी टुर्स एन्ड ट्राभल्सले पनि एउटा नयाँ किसिमको सेवा सञ्चालन गर्न आइरहेको छ। पहिलाको भन्दा हामी यसले धेरै किसिमको लग्जरियस बस छ। यो तपाईँको सिटहरू लग्जरी छ, सोफा सिट छ। यसमा सबैभन्दा पहिला मेकानिजल के छ भने टाटा कम्पनीले एउटा एयर सस्पेन्सर, जुन कि जम्पिङ हुँदैन यो बसमा चढेपछि, जब यो पहिला पट्टा हुन्थ्यो उफ्रन्थ्यो भने यो साधारण जम्पिङमा पनि यसले जम्पिङ गर्दैन, स्मुथली गाडी हिँड्छ, यात्रुहरूलाई सहज रूपले यात्रा गर्नलाई सहजता छ यसमा र एसीको व्यवस्था छ र हामीले अहिले यात्रुहरूलाई अब खाजाको व्यवस्था पनि छ यसमा, पानीदेखि लिएर खाजाको व्यवस्था पनि गरेका छौँ र एसी अब नयाँ इन्जिनबाटै सञ्चालन एसी भएको हुनाले नन स्टप एसी चल्छ, यसमा यात्रुलाई कुनै पनि उ छैन र यसमा राति सेवा भएको हुनाले ब्ल्याङ्केटको पनि व्यवस्था हामीले गरेका छौँ। अहिले तथापि नभए पनि ब्ल्याङ्केट पनि हामीले व्यवस्था गरेका छौँ। यही नै छ हाम्रो अहिले टिकट यसलाई हामीले अहिले 1,200 रुपियाँ चाहिँ लिएका छौँ। 1,200 रुपियाँमा खाजा पानी हामीले कुकिजहरू दिन्छौँ र हामीले यसलाई अब चाँडो समयमा चाहिँ कफी चियाको पनि व्यवस्था गर्छौँ। पोखरामा अन्य बसहरू पनि यस्तो सुविधामा आइरहेका छन्, तपाईँहरूले अहिले फेरि लगानी थप्नु भएको छ, कतिको चुनौती छ यो? चुनौती छ, धेरै नै यो चुनौती छ। यो क्षेत्रमा अब राज्यको पनि उपासै गरेको क्षेत्र हो यो। एउटा किसिमले राज्यले पनि राम्रो किसिमको नीति नियम नबनाउँदाखेरि व्यवसायीहरू लगानी गर्छन्, अनियन्त्रित किसिमले लगानी गर्छन् तर लगानीको सुरक्षित छैन। तथापि हामी पेसा व्यवसाय गर्न यसै क्षेत्रमा लाग्यौँ विगत लामोदेखि, र मेरो इतिहास भन्नुहुन्छ म 30 वर्षदेखिबाट यस क्षेत्रमा आबद्ध छु र पृथ्वीराजमार्ग लगायत अन्य क्षेत्रमा मेरो पोखराबाट नेपालगञ्जदेखि अन्य रुटहरूमा पनि सञ्चालनमा छन्। तर यो चुनौती निकै छ, बाटोघाटोको अवस्था हेर्नुहोस्, यो गाडी लिएर गएर काठमाडौँ पुऱ्याउने क्रमसम्म के हुने हो, कहाँनिर चाहिँ छोइने हो, यस्तो किसिमको अवस्था छ। त्यसो एकदम चुनौतीपूर्ण अवस्था छ र यसमा अस्वस्थ प्रतिस्पर्धा छ। राज्यले कति आवश्यकता हो गाडी, गाडीको आवश्यकता कति छ, पोखराले कति आवश्यक धान्छ गाडी, त्यो कुनै पनि मूल्याङ्कन छैन। अब त्यही किसिमले गर्दाखेरि हामीलाई एकदमै चुनौती छ गाडी सञ्चालन गर्नको लागि। लगानीको बारेमा थोरै भन्नु, लगानी अब लगानी भन्नुपर्दा तपाईँको यो अहिले 1,10,00,000 हामीले यो बाटोमा गुडाउन सक्नु भएको छ। बेलुका यहाँ 7 बजे छुट्छौँ यहाँबाट र यो जोरपाटी बौद्ध जोरपाटीसम्म पुग्छ यो। बिहान हामी 6 बजे 6:30 बजे जोरपाटी पुर्याउने प्रयत्न गर्छौँ यसलाई। यो सम्पूर्ण यात्रु महानुभावहरूलाई सर्वभन्दा पहिला हाम्रो यो सेवालाई अहिलेसम्म लामो समयदेखि चलिरहँदाखेरि यहाँहरूले रुचाउनु भएकै छ र यहाँहरूकै चाहनाअनुसार स्तरीय सेवाको हामीले लन्चिङ गरेका छौँ। यहाँहरूले यात्रा गरिदिने मौका दिनुहोला, हामीले सेवा गर्ने मौका दिनुहोला। सेवा त मेरो निरन्तर चाहिँ चलिरहेको थियो र समयको माग अनुसार बजारको स्थिति हेर्दा सबै चाहिँ को गाडीहरू अरूको पनि गाडी चेन्ज भएको कारणले र हाम्रो पनि मागलाई गाडी शुभ अधिकारी ट्राभल्सको सेवा अझ प्रभावकारी चेन्ज भयो हुन्थ्यो भनेर माग आएको भएको कारणले
यो दुई थान चाहिँ सेवा रात्रि बस चाहिँ दुई थान सेवा चाहिँ चेन्ज गरेको र यो हाम्रो यो गाडीको चाहिँ सेवा चाहिँ अरूको भन्दा भिन्न चाहिँ किसिमको चाहिँ गएर चाहिँ यो गाडीलाई चाहिँ गएर हाम्रो चाहिँ गोङ्गुको बसपारबाट चाहिँ चक्रपथ बसन्धारा चाबेल बौद्ध जोरपाटी नारायण टारसम्मको चाहिँ सेवा दिनु हामीले र यसको हामीले चाहिँ भाडा चाहिँ 1200 रुपियाँ चाहिँ मात्रै तय गरेका छौँ। त्यो 1200मा हामीले यात्रुहरूलाई सुविधा यसमा चाहिँ तयार हुँदा त ब्ल्याङ्केट पानी र अहिले हिँडिसकेपछि खाजा अनि त्यहाँबाट त्यसपछि चाहिँ अन्य ठाउँमा हामीले कहीँ चाहिँ टोइलेट ब्रेक लिएको ठाउँमा चाहिँ कुनै यात्रुहरूको त्यो टोइलेट प्रयोग गरेको चाहिँ वासरुम प्रयोग गरेको पैसा नलाग्ने र यसलाई चाहिँ प्रभावकारी चाहिँ बनाएर चाहिँ बुढाउने भन्ने चाहिँ उद्देश्यका साथ हामी अगाडि चाहिँ बढिरहेका छौँ र 2072 सालमा मैले यो पेसा गरेको त आज मैले चाहिँ 2055 सालबाट हो 2072 सालमा मैले एउटा टुरिस्ट बस पार्कमा जाँदाखेरि एउटा गाउँबाट झरेको एउटा बुढी आमा चाहिँ टुरिस्ट बसमा चढ्दाखेरि यो पर्यटन मात्रै चढ्ने गाडी यो आमा भनेको त्यो दिन सम्झिएर मैले चाहिँ पर्यटन बस मेरो सर्वसाधारण चाहिँ नेपालीलाई पर्यटन बस चलाउनु भन्ने चाहिँ मेरो इच्छा थियो र मैले पर्यटन बस अन्यको भाडा लिएको मैले साह्रै नै थोरै न्यूनतम भाडा लिएर चाहिँ मैले चलाएको हो र म आज यो मैले यति ठुलो चाहिँ यो लगानी आज मैले किन गरेको भन्दाखेरि मलाई विश्वास मेरो कुनै प्रचार कुनै के छैन तर चाहिँ बाटोमा अधिकारी आएपछि अधिकारीले गन्तव्य ठाउँमा चाहिँ पुर्याउँछ भन्ने चाहिँ पेसेन्जरहरूको विश्वास छ र त्यो पेसेन्जरको विश्वास जितेर मैले अहिले यो ठुलो लगानीमा मैले हात हालेको हुँ र यिनै मेरा चाहिँ मेरा यात्रुबाबुहरू जुनले मलाई विश्वास दिएछन् उहाँहरूले नै यो सेवालाई प्रभावकारी बनाइदिनुहुन्छ भन्ने मैले विश्वास गरेर यो सेवालाई चाहिँ सेवा मैले सञ्चालन गर्न गइरहेको र मलाई विश्वास छ म यो सेवा हाम्रा नेपाली बुवा आमाहरूलाई बोकेर मैले यो सेवामा पनि म सफल हुनेछु भन्ने चाहिँ मैले आशा गरेको छु। नमस्कार, म योगेन्द्र केसी पृथ्वीराज बसन्चालक कम्पनी प्रणाली पोखराको अध्यक्ष। अब अहिले हामी पृथ्वीराज बसन्चालक कम्पनी प्रणाली अन्तर्गत अब स्तरीय सुविधा सम्पन्न भिआइपी गाडीहरू सञ्चालन गर्ने दौरानमै अहिले शुभ अधिकारी ट्राभल्सद्वारा अहिले एउटा सुविधा सम्पन्न आरामदायी स्तरीय एसी बस सोफासहितको एसी बस सञ्चालन हुन गइरहेको छ र यो पावन अवसरमा सम्पूर्ण यात्रु उपभोक्ताहरूलाई यो मिडिया मार्फत हामी के आग्रह गर्न चाहन्छौँ भने हाम्रा सवारी साधनहरूमा यात्रा गरेर आफू सुरक्षित रूपमा प्रस्थान बिन्दुबाट गन्तव्य बिन्दुमा पुग्नका निम्ति हामीसित त्यस्तै किसिमका चालकहरू छन्, त्यस्तै खालको सवारी साधन छ र हामीले सुविधा सम्पन्न वाइफाई एसी सहितको चाहिँ व्यवस्था गरेका छौँ। त्यसले गर्दा सम्पूर्ण यात्रु उपभोक्ताहरूलाई हाम्रा सवारी साधनहरूमा यात्रा गरेर सेवा गर्ने अवसर प्रदान गर्नका निम्ति पनि म यो मिडिया मार्फत हार्दिक आग्रह र अनुरोध गर्न चाहन्छु। स्वाभाविक हो, अहिले प्रतिस्पर्धा छ, प्रतिस्पर्धामा अब हामी प्रतिस्पर्धाको बजारमा हामी जान आवश्यक छ र त्यही मुताबिक हामीले पृथ्वीराज बसन्चालक कम्पनी प्रणालीले अहिले चाहिँ पुराना गाडीहरूलाई फेज आउट गर्दै स्तरीय गाडीहरूद्वारा पोखरा काठमाडौँ, पोखरा काँकडभिट्टा, पोखरा विराटनगर, पोखरा महेन्द्रनगर लगायतका देशका महत्त्वपूर्ण सहरहरूमा पनि हामीले स्तरीय सुविधा सम्पन्न एसी गाडीहरू सञ्चालन गर्ने प्रक्रियामा छौँ र हामीले सञ्चालन गर्दै गर्दा सडकको कारणले हाम्रा सवारी साधनहरू निकै छिटो एउटा ध्वस्त भएका छन्, यिनीहरूको संरक्षण मनोसम्भार गर्न सकिएको अवस्था छैन र राज्य सरकार सार्वजनिक यातायातप्रति अत्यन्तै उदासीन भएको र सार्वजनिक यातायातको सन्दर्भमा राज्य सरकारले नीतिगत रूपमा कानुन निर्माण गर्न नसकेको र समग्र रूपमा चाहिँ पब्लिक ट्रान्सपोर्टलाई हेर्ने दृष्टिकोणमा नै चाहिँ राज्यको ध्यान नपुगेको कारणले हामी निजी क्षेत्रबाट लगानी गर्ने यातायात व्यवसायहरू एकदमै मर्माहत भएका छौँ र हाम्रो लगानीको सुनिश्चितता गर्ने कुनै पनि निकाय चाहिँ हामीले अहिलेसम्म प्राप्त गर्न सकेका छैनौँ। प्रदेश सरकार भने प्रदेश सरकारको अवस्था त्यस्तै छ, पोखरा मुगलिङको बाटो, पोखरा चाहिँ काठमाडौँ, पोखरा बागलुङ, यसै गरी पोखरा स्याङ्जा हुँदै सुनौली, नारायणघाट हुँदै बुटवलसम्मको बाटोका कारणले हाम्रा सयौँ सवारी साधनहरूको चाहिँ लाखौँ रुपियाँ चाहिँ को मर्मसम्भार गर्नुपर्ने, प्रत्येक टिपमा टायर चाहिँ एउटा टायर पड्काउँदाखेरि हाम्रो 40-42-45 हजार रुपियाँको क्षति हुने स्थिति छ। राज्य सरकारले सडक निर्माण गर्ने कुराको सन्दर्भमा राज्य सरकारसँग हाम्रो आग्रह हो, हामी नागरिक भएको हिसाबले हामी सार्वजनिक यातायातमा आबद्ध भएका छौँ।
तर सार्वजनिक यातायात पेसा गर्नु नै अपराध हो कि भन्ने हामीलाई लागेको छ। राज्य सरकारको ध्यान नगएको कारण के पनि हो भन्दा यो सार्वजनिक यातायातका क्षेत्रबाट राज्यको चाहिँ उच्च ओदामा नपुगेको र कानुन निर्माण गर्ने सन्दर्भमा हाम्रो उपस्थिति नभएका कारणले हामी यातायात व्यवसायको सन्दर्भमा, कानुन निर्माणको सन्दर्भमा, नीति निर्माण गर्ने कुराको सन्दर्भमा, सडक निर्माणको सन्दर्भमा राज्य एकदमै उदासीन रहेको अवस्थाले गर्दा हामी यो पेसालाई मर्यादित बनाउने कुराको सन्दर्भमा निजी लगानीबाट हामी अगाडि बढेका छौँ। दुर्घटना हुँदा दुर्घटनाको सम्पूर्ण जिम्मेवारी हामीले लिएका छौँ। दुर्घटना रहित समाज निर्माण गर्नुपर्छ भन्ने सन्दर्भमा पनि हामी लागिरहेका छौँ। सामाजिक उत्तरदायित्व वहन गर्ने कुराको सन्दर्भमा पनि हामी लागेका छौँ भने हामी यात्रुहरूलाई कसरी सुविधा दिन सकिन्छ भन्ने सन्दर्भमा, दुर्घटना रहित समाज निर्माण गर्ने कुराको सन्दर्भमा हामी अत्यन्तै सजगतापूर्वक अगाडि बढेका छौँ। र यसमा मिडिया जगतको जुन साथ, समर्थन र सहयोग छ त्यसप्रति पनि म हार्दिक कृतज्ञता जाहेर गर्न चाहन्छु। मिडिया मार्फतै हामी अगाडि बढेका छौँ र हामी मिडियालाई के आग्रह गर्न चाहन्छौँ भने हाम्रा सवारी साधनमा एकपटक यात्रा गरेर हामीलाई सेवा गर्ने अवसर दिनुहुनेछ भने आशा विश्वास व्यक्त गर्दै यो जुन शुभ अधिकारीद्वारा चाहिँ सुरु गरिएको एउटा नयाँ सेवा छ, यो सेवाले पक्कै पनि आम यात्रु उपभोक्ताहरूको मन जित्न सफल हुनेछ। र यो जुन शुभ अधिकारीद्वारा सुरु गरिएको चाहिँ यो ट्राभल्स यो सेवाले थप सार्थकता पाउनेछ र यसलाई चाहिँ हार्दिक शुभकामना पनि दिन चाहन्छु। धन्यवाद।